Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट। आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला पनि हाम्रो देशको राजनीति र राजनीतिका बारेको छलफल, बहस, चर्चा, परिचर्चा त्यति चाखलाग्दो छैन र आम मानिसहरूमा निर्वाचनपछि नयाँ सरकार गठन भइसकेपछि एउटा नयाँ परिस्थिति निर्माण हुनेछ भन्ने जस्तो विश्वास थियो। तर निर्वाचन पछाडि पनि त्यति धेरै ठुलो राजनीतिक रूपमा आम मानिसहरूमा उत्साह देखिएको छैन। फेरि पनि गणतन्त्र स्थापनापछि अथवा 1990 पछि झै बहुदलीय व्यवस्था स्थापना भएको झन्डै 32-33 वर्षपछि नै पनि भन्यो भने त्यो पनि गठबन्धन सरकार बनेको, त्यसले पनि गठबन्धन सरकारका स्वाभाविक सहयात्रीहरू सहितको प्रचण्ड नेतृत्वको यो गठबन्धन सरकारको पछिल्लो टेन्युरलाई झन्डै 5-6 महिना मान्न सकिन्छ। यद्यपि पुस 10 मा सरकार गठन भएका हिसाबले भन्यो भने यो सरकारले 8 महिना पुरा गर्दैछ। पहिलो पुस र माघ माओवादी र एमालेका बीचको गठबन्धन सरकार, भित्रको मनोमालिन्य र गठबन्धनमा देखिँदा दुईवटा पार्टी तर बाहिर अर्कै खालको परिवेश थियो र खास गरिकन राष्ट्रपतिको निर्वाचनपछि बल्ल नेपाली काङ्ग्रेस लगायतका निर्वाचनको बेलाका 5 दलीय गठबन्धनका स्वाभाविक सहयात्रीहरू सहितको यो गठबन्धन सरकार बनेको छ। त्यस लगत्तै केही आशा लाग्दा, केही सरकारको पर्फर्मेन्सका हिसाबले भन्यो भने आम मानिसका बीचमा यो सरकारले केही गर्न त खोजेको छ है भन्ने घटना पक्कै पनि भएका छन्। तर फेरि पनि राजनीतिमा देखिएको चरम वितृष्णा र राजनीतिप्रति उत्पन्न भएको सामाजिक सञ्जालदेखि आम रूपमा उत्पन्न भएको निराशाले गर्दा त्यति धेरै नयाँ विषयहरूमा बहस हुने स्थिति अझै निर्माण भएको छैन। अर्को हिसाबले भन्यो भने आज संसारभरि इकोनोमिक रिसेसन चले जस्तै यो पोलिटिकल डिबेटका सन्दर्भमा पनि रिसेसन आएको जस्तो अवस्था अझै तोडिएको छैन। आज यी सन्दर्भमा यही 4-5 महिनामा भएका मेजर घटनाहरूका बारेमा हामीले एउटा छोटो समीक्षा गर्नेछौँ। दर्शकहरू, यो प्रचण्ड नेतृत्वको सरकार गठन भइसकेपछि महत्त्वपूर्ण 3वटा भ्रष्टाचारका घोटालाहरूमाथि छानबिन सुरु भएको छ र छानबिन जारी छ। सबैभन्दा ठुलो, मानिसले आम रूपमा कल्पना गर्न नसकिने पनि, नेपालीलाई भुटानी शरणार्थी बनाएर उनीहरूबाट लाखौँ रुपियाँ, करोडौँ रुपियाँ असुली गर्नका लागि नीतिगत रूपमा नै भ्रष्टाचार गरिएर त्यसमा मन्त्री, सचिव र देखि तलसम्मको सम्बन्धित पार्टीका संयन्त्रहरू समेत पनि प्रयोग भएर आम मास लेभलमा सोझा सिधा जनतामाथि पैसा उठाएर उनीहरूलाई अमेरिका पठाइदिन्छु भन्ने नाममा समेत पनि भ्रष्टाचार भएको, बदमासी भएको र बेइमानी भएको घटना गएको 2 वर्षदेखि यो कार्पेट मुनिको धुवाँ जसरी फैलिराखेको थियो। बेला मौकामा त्यसका बिचौलियाहरू पक्रिने र छाड्ने समेत पनि काम भएको थियो। तर प्रचण्ड नेतृत्वको सरकारले हिम्मतका साथ तात्कालीन गृहमन्त्री अथवा यो सत्ता सहयात्रीका एलाई समेत रहेको र संसदको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र त्यो पार्टीका पनि सभापति शेरबहादुर देउवाका अत्यन्तै निकट सहयोगी मानिने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे लगायतका देखि पूर्व उपप्रधानमन्त्री रहिसकेका टोपबहादुर रायमाझी र पहिले गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित मानिसहरूमाथि यो भुटानी शरणार्थी प्रकरणमा र भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर रकम असुली गर्ने अभियोगमा गिरफ्तार गरिएको छ र उनीहरूमाथि छानबिन चलिरहेको छ र उनीहरू अहिले जिल्ला अदालतको फैसलाले पूर्वपक्षका लागि थुनामा छन् र त्यो फाइल अझै पनि बन्द भएको छैन, सरकारको यो दाबी छ। तर भुटानी शरणार्थी प्रकरणमा अहिले पक्रिएका मात्र जिम्मेवार हुन् कि त्यसभन्दा माथि पनि छ भन्ने कुरा अहिले पनि आम जनताको मनमा परिरहेकै छ र जनताले अझै विश्वास गरेका छैनन् कि बालकृष्ण खाँड, टेकनारायण पाण्डे वा इन्द्रजितसम्म यो सीमित थियो वा त्योभन्दा माथि तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री वा ती सत्तारूढ दलका अरू पार्टीका नेताहरू समेत पनि यसमा संलग्न छन् भन्ने बारेमा जनताले प्रश्न उठाइरहेका छन् र यो उठाइरहन जरुरी छ। जे भए पनि यसको एउटा ठुलो भण्डाफोर भएको छ र आगामी दिनमा मानिसलाई यस ढङ्गले र नेपालमा
कस्तोसम्म ढङ्गले भ्रष्टाचार हुँदो रहेछ र रकम असुलीका लागि राजनीतिक पार्टीका नेताहरू, मन्त्रीहरू, सचिव समेत भइसकेका र ब्युरोक्रेसीमा रहेका मानिसहरू, सुरक्षा निकायमा संलग्न रहेका मानिसहरूले कस्तो समेत अपराध गर्न पछाडि पर्दो रहेछन् भन्ने कुरा यो घटनाले जनताका अगाडि प्रष्ट भएको छ र यो जारी छ। र सँगसँगै यो घटनाले चर्चा पाइरहेकै बेला फेरि अर्को पुरानै घटना, पुरानो अख्तियारले मुद्दा चलाइरहेको र तत्कालीन नेकपाको झन्डै 2/3 बहुमत नजिकको सरकारले आयोग समेत पनि गठन गरेर छानबिन गरेको बहुचर्चित ललिता निवास प्रकरण अथवा सरकारी जग्गा व्यक्तिको नाममा हत्याउने प्रपञ्च गरिएको घटनामा के भएको थियो भन्ने बारेमा चर्चा छँदै थियो र ठुला नेताहरू छोपिए भन्ने छँदै थियो र अख्तियारले तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरूलाई नीतिगत निर्णयमा मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा प्रवेश गर्न नमिल्ने भनेर मुद्दा चलाउन छोडिदिएको थियो र पहिले नै केही मानिसहरूमाथि मुद्दा चलाइएको थियो र यो ललिता निवास प्रकरण बहुदलीय व्यवस्था आइसकेपछि तत्कालीन प्रधानमन्त्री अन्तरिम सरकारका प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको मन्त्री परिषददेखि पछिल्लो समयमा आउँदाखेरि खिलराज रेग्मीको मन्त्री परिषदभन्दा ठिक अगाडि बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदसम्मका मन्त्री परिषदहरू ती ललिता निवास प्रकरणमा जोडिएको देखिन्छ र विशेष गरी माधव कुमार नेपाल नेतृत्वको सरकार र बाबुराम भट्टराई नेतृत्वको सरकारका बेलामा सरकारी जग्गालाई, सरकारी कम्पनीमा रहेको जग्गालाई गुठीको नाममा हस्तान्तरण गर्ने र गुठीमा नक्कली मोही खडा गरेर ती नक्कली मोहीको जग्गा निजी व्यक्तिहरूलाई बेचेर पैसा कमाउने खेलोफड्को र धन्दा गरेको कुरा प्रष्टै भएको छ। त्यसमा को कति संलग्न छन् भन्ने कुरा जनताले फैसला गरिसकेका छन् वा जनतालाई प्रष्टै थाहा छ को बेइमान छन् र कोलाई जोगाउन खोजिएको छ, किन जोगाउन खोजिएको छ भन्ने। तर पनि यो फाइल खोलिएको छ र थुप्रै बिचौलियाहरू र पहिले अदालतको अनुमति लिएर अदालतबाट यतिसम्म कि यसलाई कहिल्यै पनि पक्राउ नगर्नु भन्ने जस्तो समेत पनि पूर्व आदेश, थुन्सेकको आदेश समेत लिएर बसेकाहरूलाई यो सरकारले पक्राउ गरेको छ र छानबिन चलिरहेको छ र जनताले प्रश्न उठाइरहेका छन्। यो सरकारको अर्को प्रशंसनीय काम हो। त्यसकारणले हामीले भनिरहनुपर्छ कि ललिता निवास प्रकरणको जरोसम्म नै पुगेर नेपालको देशभित्रको कुनै पनि राज्यको वा सरकारी जग्गालाई कुनै पनि राजनैतिक संरक्षणमा वा पदीय दुरुपयोग गरेर प्रशासनिक वा कानुनी छिद्र समातेर निजी व्यक्तिको नाममा बनाउने र राज्यलाई दोहन गर्ने काम आगामी दिनमा कहिल्यै नहोस् भन्ने विषयको यो एउटा अन्तिम घटना बन्नु पर्दछ भन्नेसम्म हामीले आग्रह गर्न सक्छौँ। तर त्यति ठुलो विश्वास अझै पनि छैन कि यो घटनामा जोडिएको तत्कालीन बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद वा प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल, मुख्यतः माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषद र त्यो बेलाको प्रधानमन्त्रीले माथि के हुन्छ र उनीहरूले यस्तो सरकारी जग्गालाई किन निजी जग्गा बनाउन दिए, किन गुठीमा हस्तान्तरण गरे र किन नक्कली मोही खडा गरियो। के त्यो प्रधानमन्त्री, दुईजना प्रधानमन्त्रीहरूलाई यो कुरा थाहा थिएन? उनीहरूभन्दा तलका तत्कालीन विभागीय मन्त्रीहरू अहिले जेलमा छन्, कसैले सजाय भएका छन् र कोही फरार छन्। तर मुख्य मानिसहरू फुक्का फाल्छन्। यसले गर्दाखेरि प्रश्न उठिरहेकै छ कि यस्तो विषय कहिलेसम्म चलिरहन्छ भन्ने कुरा। यही चलिरहँदै गर्दा फेरि नेपालमा भ्रष्टाचारको त एउटा विचित्र नेक्सस बन्दै आएको छ र सम्भवतः संसारभरि भ्रष्टाचार राजनीतिको अर्को पाटो जस्तो बनेको छ। सबैभन्दा ठुलो दुर्भाग्य यही नै भएको छ र त्यसमध्ये पनि हाम्रो जस्तो अविकसित देशहरूमा कहाँबाट पैसा र पावरका लागि जे पनि गर्ने, जस्तो पनि गर्ने कुरा सुनिँदै आएको थियो, हुँदै आएको थियो। त्यसमाथि पनि 53-54 सालमा तत्कालीन लोकेन्द्रबहादुर चन्दको नेतृत्वको एमाले र राप्रपाको सरकारको बेलामा गृहमन्त्री वामदेव गौतम र तत्कालीन अर्थमन्त्री रविन्द्रनाथ शर्मा हुँदाखेरि क्विन्टल सुन तस्करी गरियो र सुनकाण्ड भयो भन्ने व्यापक ठुलो चर्चामा आएको र आम जनताले एयरपोर्टबाट यसरी सुन तस्करी हुँदो रहेछ भन्ने कुरा जनताको जानकारीमा आएको त्यो पहिलो घटना जस्तो थियो। यद्यपि त्यस्तो पञ्चायतको पालादेखि, त्योभन्दा पहिला राणाहरूका पालादेखि, त्योभन्दा पहिला अनेक समयमा पनि हुँदो हो। तर फेरि पनि यो खुलापन, पारदर्शिता र राजनैतिक इमान्दारिताका जस्ता प्रश्नहरू सँगसँगै यी प्रश्न उठ्ने हुनाले त्यो प्रश्न उठ्यो। त्यो बेलामा आयोग गठन भयो, त्यसले थुप्रै सिफारिसहरू पनि गर्यो, तर त्यो बन्द नै थियो। र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा
33 किलो सुनकाण्ड निकै ठुलो चर्चामा भयो र त्यहाँ एकजना सनम साक्य भन्ने भरिया मारिएपछि त्यो घटनामाथि छानबिन गरियो र थुप्रै मान्छेहरू पक्राउ पनि परे र मुख्य अभियुक्त गोरेला मानियो र ऊ जेलमा छ। तर त्यो घटनाको यस्तोसम्म बेजोग भयो कि त्यो 33 किलो सुन नै हरायो भनियो र राज्यले मान्यो। यस्तो पनि सम्भव छ, मान्छेहरू गिरफ्तार हुने, पक्राउ पर्ने, तर त सुन हराउने यस्तो सम्भव छ। या त सुन त जो लगानीकर्ता थियो उसको हातमा पुग्यो, या त जसले चाहिँ चोरेका थिए उनीहरूले लगेर बेचे, कुरा त प्रष्टै छ। त्यो पनि नखुल्ने भन्ने कुरै थिएन, तर त्यसलाई त्यसै ढाकछोप गरियो। अझ यही सुनकाण्डकै विषयमा भन्यो भने त्यही समय ताक धादिङको कुनै ठाउँमा सुन तस्करी गरेको लैजाँदै गर्दा 6 किलो सुन पक्रियो, तर त्यो सुन काठमाडौँ आएर भन्सारमा जाँच गर्दाखेरि पित्तल थियो भन्ने जस्तो समेत पनि नाटक हामी कहाँ भयो। यसले गर्दाखेरि राज्य संयन्त्र, राजनैतिक पार्टी, प्रधानमन्त्री, मन्त्री र कर्मचारीहरूका प्रति जनतामा सम्पूर्ण रूपमा विश्वास उडेको छ। यही बेलामा सबैभन्दा अहिलेसम्मको सबैभन्दा ठुलो सुनकाण्ड बाहिर आएको छ। असार 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पूर्ण जाँच पास प्रक्रिया पुरा गराइसकेपछि त्यसभन्दा 1 हप्ता पहिले नै एयरपोर्टमा त्यो सुन आइसकेर सबै एक्सरेदेखि सबै ठाउँबाट चेक जाँच भएर भन्सारबाट पनि क्लियर बनाएर जब बाहिर एयरपोर्टको गेटबाट बाहिर लगेर ट्याक्सीमा हाल्ने बेलामा प्रधानमन्त्री अन्तर्गतको राजस्व अनुसन्धान विभागले एक क्विन्टलभन्दा बढी 100 किलोभन्दा बढी सुन बरामद गर्यो र त्यसका केही मानिसहरूलाई पक्राउ पर्यो र विशेष गरी त्यसका 2 जना, एकजना चिनिया नागरिक र एकजना भारतीय नागरिक मुख्य बिचौलियाका रूपमा हुन् भन्ने अहिलेसम्म मानिँदै आएका 2 जना गिरफ्तार भएका छन् र पक्राउ भएका छन्। छानबिन चलिरहेको छ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तोसुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि, सम्माननीय प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो CIB वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन्, उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ र त्यही गरिराखेका छौँ। स्क्रिनिङ क्रममा भन्सार अधिकारीहरूले मात्रै गर्छन्। यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिराखेका छौँ। गृह मन्त्रालयले यसमा आम जनताको समर्थन छ। सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउन छौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच्छ। मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन। यस्तो 6 महिनाका बीचमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गरेका यी 3वटा महत्त्वपूर्ण भ्रष्टाचारका काण्डहरू माथिको प्रहार वा आक्रमण वा छानबिन वा राज्यले गर्नुपर्ने स्वाभाविक काम नेपाली समाजमा भ्रष्टाचारका विरुद्धको साँच्चीकै राज्यका तहबाट भएको एकपछि अर्को सिलसिलेवार यो एउटा नयाँ परिघटना हो। यसले एउटा जनतामा भ्रष्टाचारका विरुद्ध यो सरकार जान्छ भन्ने कुरालाई देखाउने सङ्केत पक्कै पनि हो र प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री बनेको अवस्थामा सुशासन र
सुशासनलाई सबभन्दा ठुलो महत्त्वपूर्ण उनले आफ्नो योजना बनाएका थिए र सायद त्यही भएर पनि हुन सक्ला कि प्रचण्डलाई अब तेस्रो इनिङमा देश र जनताका पक्षमा केही गर्छु र एउटा नयाँ मानक स्थापित गर्छु भन्ने पनि छ। तर दुर्भाग्य के छ भने यिनै तीनवटै घटनाका सन्दर्भमा नक्कली भुटानी शरणार्थी, ललिता निवास प्रकरण र सुनकाण्डका सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल नेपाली काङ्ग्रेस र स्वयं प्रधानमन्त्रीको दल माओवादीका मुख्य नेताहरू विशेष गरिकन प्रचण्ड, शेरबहादुर र केपी ओलीका बीचका भेटघाटहरू, त्यो बीचका छलफलहरू र एक अर्का बीचका आरोप प्रत्यारोपलाई हेर्ने हो भने फेरि यसको तमासा वा यो के गरिँदैछ र सबभन्दा शिखरमा के खालको नाटकको तयारी भइराखेको छ भनेर भन्न सकिन्छ। यी तीनजनाको चोचोमोचो कुनै दिन मिलिराखेकै हुन्छ, कुनै दिन एकदम आकाश जमिन फरक पर्ने गरी फेरि उनीहरू आरोप प्रत्यारोपमा उत्रिन्छन्। यस खालको घटना यो बीचमा भएको छ। त्यसकारणले नेपालका मिडियाले र आम नागरिक समाजले पनि खबरदारी गरिरहनु पर्ने जरुरी छ। र यही बीचमा अर्को एउटा काम भयो कि यो संविधानको रक्षा गर्छु, संविधानमाथि सबभन्दा ठुलो संविधानमाथि खतरा भयो के एमालेका नेता केपी ओलीबाट भनेर आन्दोलन गरेका यी अहिलेको सत्तारूढ 5वटा दलहरूले एउटा सबैभन्दा ठुलो गर्नै नहुने असंवैधानिक काम गरे। कोशी प्रदेशको सरकार गठनमा जुन रेफ्रीको भूमिकामा रहेका सभामुखलाई पनि मुख्यमन्त्री नियुक्तिका लागि संख्या नपुगेको नाममा हस्ताक्षर गराएर ल्याइयो र त्यो कुरालाई सर्वोच्च अदालतले धेरै चाँडो बदर गरिदियो। भन्दाखेरि यो 5 दलीय गठबन्धनले आफ्नो सत्ता स्वार्थका लागि संविधानमाथि खुला प्रहार गर्यो भनेर भन्न सकिन्छ। तर चाँडै नै सर्वोच्च अदालतले यसलाई सच्यायो। त्यसकारणले सभामुखको भूमिका के हो वा प्रदेश सरकारहरू कसरी गठन हुने, सङ्घको सरकार कसरी गठन हुने, त्यो बेलामा कानुनले नबोलेका भनिएका छिद्रहरूका बारेमा के गर्ने भन्ने एउटा सकारात्मक रूपले हेऱ्यो भने नयाँ मानक पनि बन्दैछन्। त्यसका लागि यो प्रचण्ड र शेरबहादुर देउवाको एउटा असंवैधानिक कामलाई सर्वोच्च अदालतले सच्याएको छ र त्यहाँको प्रदेश सरकार बदर भएको छ र विशेष गरिकन सभामुखको भूमिका के हो र कस्तो हुनुपर्दछ भन्ने कुरा सर्वोच्च अदालतले बडो राम्रो गरी व्याख्या गरेको छ। र आगामी साता अब कोशी प्रदेशको सरकार गठनका सन्दर्भमा कस्तो खालको राजनीतिक गठबन्धन, कस्तो खालको सरकार, कस्तो खालको संयुक्त सरकार वा कस्ता खालका नाटकहरू मञ्चन हुनेछन् भन्ने हेर्न बाँकी छ। यद्यपि प्रमुख प्रतिपक्षमा पुगेको एमाले सत्तामा जाने हतारोका लागि अनेक प्रपञ्च त उसले गर्दै आएकै छ। त्यसै सन्दर्भमा फेरि पनि उसले खुला अफर गर्दैछ नेपाली काङ्ग्रेसलाई कोशी प्रदेशमा भएको असंवैधानिक कामलाई सर्वोच्च अदालतले सच्याएको छ र सत्तारूढ गठबन्धनलाई एउटा गतिलो सबक सिकाएको छ र सँगसँगै नेपालका राजनीतिक दलहरूलाई कानुनका छिद्र खोजेर वा नियमावलीका छिद्र खोजेर व्यवस्था र संविधानमाथि प्रहार गर्ने काम बन्द गर भन्ने सन्देश दिएको छ। यो सर्वोच्च अदालतको सन्देश आफैमा राजनीतिक प्रणाली स्थापित गर्ने हिसाबले निकै महत्त्वपूर्ण छ। तर राजनीतिक दलका नेताहरूले एकपछि अर्को गरी सत्ताको स्वार्थ र चुत्तो स्वार्थका लागि संविधान कानुनलाई दाउमा राख्ने काम जसरी गर्दै आएका छन्, यसले गर्दा फेरि पनि जनतामा निराशा बढाउने कामलाई नै बल पुर्याउँछ भन्ने कुरा ढिलै भए पनि फेरि पनि यिनीहरूले विचार गर्नुपर्ने, सम्झनुपर्ने र आफू सच्चिनुपर्ने जरुरी छ। र यही बीचमा अब अर्को एउटा घटना भएको छ कि सबैभन्दा ठुलो र पहिलो नेपाली काङ्ग्रेसले आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक दल मान्दछ। उसले पारदर्शितालाई र खुलापनलाई स्वीकार गरेको दाबी गर्दछ। तर नेपाली काङ्ग्रेसभित्रको बैठकमा के भयो वा बैठकहरू कसरी सञ्चालन हुन्छन्, बैठकमा कसले के बोले भन्ने बारेमा निकै ठुलो समस्या थियो र नेपाली काङ्ग्रेसलाई एक व्यक्तिवाला पार्टी अथवा पार्टी सभापति जो हुन्छ उसैले जे निर्णय गर्छ त्यही आधारमा नै त्यो पार्टी चल्ने रूपमा बुझिँदै आएको छ। यद्यपि संसारभरिका पार्टी प्रणालीहरू हेऱ्यौँ भने हाम्रो जस्ता देशका धेरैजसो पार्टीहरूको अवस्था ठ्याक्कै त्यही नै छ। नेपालकै सन्दर्भमा भन्यो भने पनि शेरबहादुर देउवाको काङ्ग्रेस, प्रचण्डको माओवादी र केपी ओलीको एमाले हो भन्यो भने अन्यथा हुँदैन। किनभने उनीहरूले लिने निर्णय नै ती पार्टीका निर्णयका रूपमा बदलिने गरेका छन् र त्यसको रिफ्लेक्सन देखिने गरेको छ। त्यहाँ पार्टीको स्वामित्व कति हुन्छ हुँदैन त्यसको बारेमा त्यति ठुलो बहस छलफल छैन र तिनै नेताहरू त्यो गर्न चाहँदैनन्। त्यही भएर जनतामा एउटा राजा विस्थापित गरेर हामीले दर्जनौँ राजाहरू
पाल्नु पर्यो भन्ने कारण यसै कारणले नि हो। र नेपाली काङ्ग्रेसको विधानमा महाधिवेशन भइसकेपछि अथवा केन्द्रीय समिति गठन भइसकेपछि हरेक 2 महिनामा बैठक हुनुपर्छ भनेकोमा पछिल्लो बैठक 11 महिनादेखि बैठक भएको थिएन। यो 11 महिनामा निर्वाचन भयो, निर्वाचनभन्दा पहिला गठबन्धन बन्यो, गठबन्धन बन्ने बेलामा ठुलो विवाद थियो, गठबन्धन बनिसकेपछि चुनावी गठबन्धनको बेलामा थुप्रै नेता कार्यकर्ताले बागी दिने, उम्मेदवारी दिने अनेक हरकम भयो, उपचुनाव पनि भयो र नयाँ गठबन्धन सरकार पनि बन्यो, त्यहाँ मन्त्रीहरू पनि गए र यो सरकारै बनेको 8 महिना पहिला चुनाव बन्यो भने यी सबै ऐतिहासिक र महत्त्वपूर्ण कामहरू सकिसकेपछि शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक आह्वान गरे र त्यो बैठकमा उनले बडो चलाखीपूर्वक पारदर्शिताका नाममा के गरिदिए भने बैठकलाई फेसबुक मार्फत लाइभ गरिदिए सम्पूर्ण रूपमा, संसदको बैठक जसरी। त्यसको एउटै उद्देश्य थियो कि त्यो पारदर्शिता, खुलापन प्रतिको प्रतिबद्धता अथवा उदार लोकतन्त्र प्रतिको प्रतिबद्धतालाई भन्दा पनि आफूप्रति आउन सक्ने आक्रमणहरूलाई ढाकछोप गर्नेका लागि उनको अस्त्र प्रयोग गरेका थिए। त्यो अस्त्र बडो गजबसँग लागू भयो र नेपाली काङ्ग्रेसको बैठक पहिलोपटक अथवा नेपालका कुनै पनि राजनीतिक दलहरूको बैठक मध्येमा पहिलोपटक नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण मार्फत बैठक गरियो र त्यो बैठकमा तोकिएको 5-7 मिनटमा या त शेरबहादुर देउवाको प्रशंसा भयो, थोरै मानिसहरूले अप्रत्यक्ष रूपमा सुस्त मलिन स्वरमा देउवाको आलोचना गरे र मुख्यतः यो बैठकको सन्देश 2वटा छ। एउटा, यही भ्रष्टाचार विरुद्ध कारबाही गर्न थालेपछि प्रचण्ड नेतृत्वको सरकार, गठबन्धन सरकारमा नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ भन्नेमा सबभन्दा ठुलो चर्चा सुरु हुन थालेको थियो कि यो नेपाली काङ्ग्रेसको बैठकपछि शेरबहादुर देउवा नै त्यो पार्टीमा सर्वेसर्वा शक्तिशाली र 2/3 भन्दा बढीको कमान्ड उनका हातमा छ भन्ने भइसकेको र नेपाली काङ्ग्रेसले अन्तिममा आउँदा निर्णय गर्दाखेरि भ्रष्टाचार विरुद्धको कारबाहीलाई समर्थन गर्ने र यो गठबन्धन सरकारलाई निरन्तरता दिने भन्ने निर्णय गरेपछि र शेरबहादुर देउवाको हात अझ बाहिर भनिए भन्दा बलियो देखिएका कारणले यो गठबन्धन सरकार तत्कालै तलमाथि हुने सम्भावना तत्कालका लागि टरेको छ राजनीतिक निर्णयका हिसाबले। र दोस्रो कुरा, नेपाली काङ्ग्रेसभित्र देउवा पक्ष र देउवा इतर पक्षका बीचमा झन्डै आधाउधी जस्तो शक्तिको गठजोड छ अथवा शक्ति सङ्घर्ष छ भन्ने देखिँदै थियो र शेरबहादुर देउवा इतर पक्षको नेता शेखर कोइराला हो वा गगन थापा हो वा को हो भन्नेमा प्रश्न छँदै थियो। तर यो बैठकले शेखर कोइराला र शेरबहादुर देउवा निकै नजिक भएको प्रष्टै देखियो दुनियाँका अगाडि र गगन थापाले जे आफूलाई जुन रूपमा बाहिर पोस्टर देखाइरहेका थिए त्यहाँ उनी निरीह देखिए र उनको पक्षमा सायदै आधा दर्जन केन्द्रीय सदस्यले पनि खुलेर बोलेनन् वा उनको प्रस्तावलाई समर्थन गरेनन् वा उनको गतिविधिलाई समर्थन गरेनन्। जुन यद्यपि उनले अन्तिममा पनि भनिरहे कि म दलको नेता फेर्नका लागि अन्तिमसम्म जहिलेसुकै लागिरहन्छु भन्ने कुरा त उनले बताइरहे। तर त्यसप्रति नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक अधिकांश 90% भन्दा बढी केन्द्रीय सदस्यहरूले यस खालको गतिविधि गरेर नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउने र झनै राजनीतिक अस्थिरता उत्पन्न गर्ने काम गर्नु हुँदैन र त्यो दिमागबाट हटाउनु पर्दछ भन्ने प्रष्टै रूपमा सन्देश दिए र शेरबहादुर देउवाका प्रति जे आलोचना हुनेछ भनिएको थियो त्यस्तो आलोचनाको स्वर खासै सुनिएन। मानिसहरूले केही बिम्ब प्रयोग गरेर अप्रत्यक्ष रूपमा भन्ने बाहेक कसैले भनेनन् र एउटै त्यस्तो केन्द्रीय सदस्य खडा भएन कि पुस्तान्तरण भन्ने मध्ये शेरबहादुर देउवालाई राजीनामा गरेर अब बाटो छोड्देऊ, पार्टी सभापति वा संसदीय दलको नेताबाट तिमी हट भनेर कसैले च्यालेन्ज गर्न सकेन। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र अथवा नेपाली काङ्ग्रेसका बारेमा बजार हल्ला चलिरहेको हल्ला वा कोठे बैठक, बार बैठक, चिया पसलमा हुने राजनीतिक रोमान्स बन्द भएको छ र अब यसले एउटा नयाँ चरण लिने निश्चित छ। र सँगसँगै रमाइलो कुरा के भयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले सामाजिक सञ्जाल दुरुपयोग भइरहेको र सामाजिक सञ्जाल मार्फत आफ्नै नेता कार्यकर्ताले आफ्नै नेताहरूको बदख्वाइ गर्ने, बदनाम गर्ने गरे हुनाले अन्तिममा सामाजिक सञ्जाल प्रयोग गरेर वा फेसबुक प्रयोग गरेर आफ्नै नेता विरुद्ध लेख्ने बोल्नेहरूमाथि कारबाही गर्नुपर्छ भन्ने निर्णय भएको छ, जुन निर्णयलाई हामीले तपाईहरुसँग देखाउँदैछौँ। तपाईले कुनै आधारविहीन, आधार नै नभए गाली गलोज, त्यो हाम्रो पार्टीको संस्कार हो, लोकतान्त्रिक संस्कार हो। लोकतन्त्रमा त्यस्तो हुन्छ, आधारसहित हुनु पर्यो कुनै कुरा। त्यो आधारसहित पनि पार्टीका मेम्बरहरूले
सम्बन्धित संरचनामा राख्नु पर्यो। सामाजिक सञ्जालबाट भ्रमपूर्ण तरिकाबाट दुर्नाम गर्ने चाहिँ मनसायका साथ कुनै कुराहरू चाहिँ राखिन्छ भने त्यो कसरी चाहिँ त्यो पार्टीको मर्यादामा बस्या हुन्छ। त्यहाँ माथि आधिकारिक पेज एउटा छ, त्यही नाउँमा विभिन्न पेजहरू चाहिँ खडा गरेर त्यहाँ चाहिँ सबै जो को त्यहाँ प्रवेश गरेका छन्, त्यहाँ कुनै नियन्त्रण छैन र जे मन लाग्यो त्यही गरेका छन्। कसलाई गाली गर्न मन लागेको छ, कसलाई प्रशंसा गर्न मन लागेको छ। त्यस्तो त गर्न मिल्दैन नि। त्यसकारण त्यसरी त पार्टी चल्दैन नि। त्यसरी हाम्रो चाहिँ जुन सिद्धान्त छ, विचार छ, हामीले गरेका काम छ, गर्ने काम छ, कसरी जनताको बिचमा हामीले एउटा लयबद्ध तरिकाबाट लान सक्छौँ, त्यसले त यो चाहिँ अराजकता र अन्यल मात्रै सिर्जना गर्छ। त्यसकारण त्यस्तो प्रवृत्तिलाई र कुनै पनि संस्थाको एउटा आधिकारिक पेज हुन्छ, त्यही नाउँमा अरू चलाउन पाउँदैन। त्यो चाहिँ सम्बन्धित त्यो चाहिँ फेसबुक लगायतको सामाजिक सञ्जाल संस्थाहरूलाई दिएपछि त्यो बन्दै हुन्छ। त्यो प्रक्रियाहरू पनि अगाडि बढ्छ र जसले चाहिँ यो चाहिँ दुरुपयोग गरिरहेछन् उनीहरूलाई पार्टीले चाहिँ सचेत गराउँछ र यो यस्तै प्रवृत्ति चाहे चाहिँ सामाजिक सञ्जालबाट होस्, चाहे चाहिँ विभिन्न फोरमलाई चाहिँ दुरुपयोग गर्नुहोस्, त्यो प्रवृत्तिलाई चाहिँ त हामीले चाहिँ अरू यहाँ आफ्ना कुराहरू चाहिँ धारणा राख्न पाइन्छ। सम्बन्धित ठाउँमा चाहिँ आलोचना समालोचना गर्न पाइन्छ। यो त आलोचना समालोचना भन्दा धेरै टाढा गएर जथाभावी जसरी चाहिँ प्रस्तुत भएको छ त्यो त संस्कारै होइन नि। र यो पछिल्लो समय नेपालमा सामाजिक सञ्जालको अतिक्रमण, यसको प्रदूषणले गर्दा राजनीतिक व्यवस्थामाथि निकै ठुलो सङ्कट उत्पन्न त भएकै छ। टिकटकले नेपालको सांस्कृतिक संरचनालाई सम्पूर्ण रूपमा खलबलाइदिएको छ। के हेर्न हुने के हेर्न नहुने सीमाहीन छ। कसैलाई कसका प्रति कसरी बोल्ने भन्नेको कुनै सीमाहीन छ र सबै मानिसहरूले आफ्नो हातमा भएको गजेटबाट टिकटकमा जे प्राप्त गर्छन् भिडियो त्यही नै समाचार बने जस्तो विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ। यसका प्रति नेपाली काङ्ग्रेसले धेरै ढिलो भए पनि चिन्ता जाहेर गर्नु पक्कै पनि यो सकारात्मक कुरा हो। तर त्यो व्यवहार त नेपालको सामाजिक सञ्जाललाई नियमन गर्ने र यसलाई चाहिँ एउटा नियम कानुनको दायरामा ल्याउने कुरामा नेपाली काङ्ग्रेसकै वर्चस्व रहेको यो प्रचण्ड नेतृत्वको सरकारले कति हदसम्म कार्यान्वयन गर्छ हेर्न बाँकी छ। दर्शकहरू, फेरि पनि अब अर्को प्रसङ्गमा जाउँ। फेरि पनि नेपाली राजनीतिमा गएको झन्डै तत्कालीन नेकपा माओवादीले उसको भाषाको जनयुद्ध सहसङ्घर्ष सुरु गरेदेखि आजसम्म सदाबहार रूपमा एउटा नाम जहिलेसुकै चर्चामा छ, केन्द्रमा छ, त्यो पुष्पकमल दाहाल प्रचण्ड अथवा प्रचण्डको नाम चर्चामा छ। धेरै मानिसहरूलाई यो मन परे पनि मन नपरे पनि यथार्थ यही थियो। र सँगसँगै संसदीय राजनीतिमा जसरी गिरिजाप्रसाद कोइरालाको नाम एक छत्र थियो, ठिक त्यसै गरी पछिल्लो समय प्रचण्डको नाम एक छत्र छ। उनको पार्टी पहिलो भयो, तेस्रो भयो, फेरि तेस्रो पनि सानो तेस्रो भयो, तर पनि सधैँभर केन्द्रमा प्रचण्ड छन्। र विशेष गरी अझ नेकपा बनेको परिवेशमा नेपालको सम्पूर्ण राजनीति र चर्चाको केन्द्रमा केपी ओली र प्रचण्डकै वर्चस्व थियो। नेकपा विभाजन भयो, आफ्ना आफ्ना पार्टी बने। एमालेबाट एउटा सानो चोइटो निस्केर एकीकृत समाजवादी भन्ने पार्टी समेत पनि बनेर माधव नेपालको नि आफ्नो एउटा सानो घर बुकुरो बनेको छ। तर फेरि पनि यति बेला मुख्य ठुला राजनीतिक दलका रूपमा संसदमा नेपाली काङ्ग्रेस र एमाले छन्, अथवा आम्ने सामने हुनुपर्ने शेरबहादुर देउवा र केपी ओली। त्यहाँ कुनै त्यस्तो दन्तबजान छैन। तर केपी ओली र प्रचण्डका बिचमा अङ्कमाल छ, फेरि दन्तबजान छ, अङ्कमाल छ, फेरि घृणा छ, फेरि आक्रोश र यति सीमाहीन आक्रोश छ। यसरी हेर्दाखेरि अहिले पनि यिनै दुईजना नेताका वरिपरि नेपालको राजनीति घुमिरहेको छ भन्दा अन्यथा हुँदैन। राजनीति घुमिरहनु भन्नुको अर्थ उनीहरूले नै नेतृत्व गरेको, उनीहरूले गरेको सम्पूर्ण क्रियाकलाप सही भएको भन्ने अर्थमा लिनु हुँदैन। उनीहरूका कर्मको बारेमा छुट्टा छुट्टै ढङ्गले छलफल गरिनुपर्दछ। जसरी अघि हामीले नेपाली काङ्ग्रेसको बारेमा चर्चा गऱ्यौँ, ठिक त्यसै गरेर भन्दाखेरि नेकपा एमाले सबैभन्दा नेपालको शक्तिशाली र सबभन्दा व्यवस्थित पार्टी भनेर मानिन्छ। तर पछिल्लो समय त्यो पार्टी सम्पूर्ण रूपमा केपी ओलीमा केन्द्रीकृत भएको छ र केपी ओलीको निर्णय, भाव, भङ्गी, गेस्चर नै त्यो पार्टीको जीवन बनेको छ। यसले त्यो पार्टी कहाँ पुग्छ भन्ने प्रश्न निश्चित रूपमा खडा भएको छ। यसै सन्दर्भमा पछिल्लो समय
केपी ओलीले लिएका निर्णयहरू चुनावदेखि अहिलेसम्म भन्यो भने पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफूलाई सत्तामा पुनरागमन गर्ने एउटा निर्णय बाहेक सबै निर्णय आत्मघाती जस्ता देखिएका छन्। विशेष गरिकन पुस 10 गते जसरी नेपाली काङ्ग्रेसलाई छक्क्याएर केपी ओलीले बडा चलाखीपूर्वक आफ्नो वर्चस्व रहने गरी वामपन्थी नेतृत्वको गठबन्धन सरकार बनाउन सफल भएका थिए, त्यसलाई उनले 1.5 महिना पनि टिकाउन सकेनन्। त्यो उनको आफैमा असफलता थियो उनका हिसाबले हेर्यो भने, केपी ओलीका हिसाबले हेर्यो भने। तर फेरि पनि त्यसमा अरू धेरै पनि कारण थिए। तर त्यो अर्को जब प्रचण्ड नेतृत्वकै पुरानै 5 दलीय गठबन्धन सरकार अगाडि बढिसकेपछि केपी ओलीले जनाएको प्रतिक्रिया अथवा नेकपा एमाले जनाएको प्रतिक्रिया, व्यक्त गरेको टिप्पणी र उनले गरेको विश्लेषण सर्वथा गलत ठाउँमा पर्ने गरेको छ। त्यसको केही दृष्टान्त हामीले हेर्यौँ भने राष्ट्रपति निर्वाचनको प्रकरणमा जसरी उनले जोगाउन सक्थे भनिएको थियो त्यसमा त चुके हुने। त्यसपछिका केही तुलनात्मक रूपमा घटना हेर्ने हो भने पछिल्लो पटक नै प्रधानमन्त्री प्रचण्डले एकजना सरदारको किताब, उनको योगदानका बारेमा लेखिएको किताब विमोचन गर्ने सन्दर्भमा ती मानिसले दिल्ली जाऊ आऊ गर्थे र आफूलाई प्रधानमन्त्री गराउनका लागि मेहनत गरेका थिए भनेर के बोलेका थिए। केपी ओलीले तुरुन्तै प्रधानमन्त्रीको राजीनामा माग्ने तहमा पुगेर संसद अवरुद्ध गरिदिए। त्यो टिप्पणी आफैमा संसद अवरुद्ध गर्ने तहको थियो कि थिएन, एकैचोटि प्रधानमन्त्रीको राजीनामामा जाने थियो कि थिएन। अझ दुर्दान्त अवस्था त यस्तो देखियो कि पछि उनीहरूको बिचमा छलफल भयो, ठिकै छ, त्यो असान्दर्भिक समयमा चाहिँ मैले नबोलेको भए पनि हुने थियो, त्यसले तपाईँहरू कसैलाई दुःख पर्यो, नेपालीलाई कसैलाई चाहिँ त्यसले दुखित बनायो अथवा नेपाली राजनीतिक कर्मीहरूलाई दुखित बनायो भने म त्यो कुरा फिर्ता लिन्छु अथवा म त्यसप्रति चाहिँ दुःख व्यक्त गर्छु, क्षमा गर्दछु भनेर प्रचण्डले भन्ने सहमति भइसकेपछि संसदमा जाँदै गर्दा फेरि संसद अवरुद्ध भयो। र त्यसपछिबाट के आयो भनेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जारी गरेको वक्तव्य फिर्ता नलिएसम्म अथवा गोविन्द आचार्यले राजीनामा गर्ने तहमा पुग्यो। एकैचोटि प्रधानमन्त्रीको राजीनामाको नारा केपी ओलीको मुखबाट फेरि प्रेस सल्लाहकारको राजीनामामा पुग्यो। यसले एमाले कहाँ छ, हिजोको एमाले कहाँ छ, मदन भण्डारीको एमाले कहाँ छ, मनमोहन अधिकारी संसदीय दलको नेता भएको एमाले कहाँ छ भनेर खुद एमालेका नेताहरूमा प्रश्न उठाएको कुरा एमाले पङ्क्तिभित्रै सनसनी रूपमा फैलिएको छ। यो एउटा चिन्ताको कुरा हो कि कुनै एउटा राजनीतिक दलले वा सबभन्दा ठुला राजनीतिक दलहरूले कुन घटनाप्रति कस्तो प्रतिक्रिया जनाउने र त्यसमा कस्तो अडान लिने। जब प्रधानमन्त्रीको राजीनामाको माग गरिसकेपछि कुन तहमा पुगेर सम्झौता गर्ने भन्दा फिस्स यस्तो खालको एउटा भयो। सँगसँगै त्यति मात्रै भएन कि त्यस लगत्तै फेरि अर्को राजीनामाको घटना आइहाल्यो। जब सुन समातिएको काण्डको लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको निर्वाचनको पर्यवेक्षण भ्रमणमा जानुभयो। त्यो उहाँको बारेमा पहिले नै विभिन्न ढङ्गले चर्चा भएको छ कि 38 वर्षदेखि निष्कण्टक विपक्षी दलहरूलाई समेत पनि प्रतिबन्ध लगाएर सबै विपक्षी दलहरूलाई जेलमा कोचेर शासन गरिरहेका हुन सेनको पछिल्लो निर्वाचन जहाँ उनले आफ्नो छोरालाई सत्ता हस्तान्तरण गर्ने योजनाबद्ध रूपमा बनाइएको निर्वाचनमा केपी ओली जानुभयो, पर्यवेक्षण गर्न जानुभयो। त उहाँको रुचिको कुरा भयो। त्यही बेलामा यहाँ सुनकाण्डको बारेमा बडा चर्चा परिचर्चा, को संलग्न छन्, के छन् भन्ने अनेक समाचार टिप्पणीहरू आए। त्यही बेलामा केपी ओलीले कम्बोडियाको नोम्पेनबाटै त्यहाँको निर्वाचन पर्यवेक्षण गर्दै नेपालको राजनीतिलाई नहेर्ने कुरै भएन, उहाँले पक्कै पनि हेर्नुभयो। र सँगसँगै त्यहाँ फेरि पहिले नेपालमा होली वाइनका रूपमा चर्चा भएको पिस फेडरेसन भन्ने कोरियामा रहेको एउटा क्रिस्चियनिटीले चलाएको पिस फेडरेसनको कन्फरेन्समा पनि केपी ओलीको संलग्नता रह्यो। त्यसमा उहाँले एड्रेस गर्नुभयो, सम्बोधन गर्नुभयो, त्यो समेत पनि बाहिर आयो। र आगामी दिनमा त्यो फेरि एउटा नयाँ राजनीतिक विवादको परिघटनाका रूपमा निश्चित रूपमा बल्झने छ। यति बेला त यो 100 किलो सुनकाण्डले नै धेरै कुरा डाइभर्ट गरेको छ। उहाँ एयरपोर्टमा आउने बित्तिकै यति आक्रोशपूर्ण अभिव्यक्ति जारी गरिदिनु भयो कि उहाँले गृहमन्त्रीको राजीनामा माग्नुभयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री के कोर्टको गालामा र के अरे अर्को टारको गालामा, कोर्टको गालामा गएर काँक्राको बिहा
काँक्राको बिहा छ, अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ। अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोर्ट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? त्यसको अर्थ के हो? तसर्थ यहाँनेरि अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ। ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ, आकाशतिर चेल देखाएर के छोप्न खोजिँदैछ। तर म पनि भन्न चाहन्छु, अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस्, कसैले पनि यस्ता काम गरेको छ भने अब छोडिनेवाला छैन। यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैन। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्रीका कानमा। कहीँ भए पनि पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले। फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को रेस्पोन्सिबल छ? बोक्न त प्लेनले बोको होला, गाडीले बोको होला, बरियाले बोको होला, बोकाउने को? प्लेनलाई बोकायो कसले, गाडीलाई बोकायो कसले, बरियालाई बोकायो कसले? प्रश्न यो। त्यस कारण यो ढाक्सो हुन सक्दैन। अब सुन काण्ड पक्रिँदाखेरि गृह प्रशासन विमानस्थलमा असफल भएको हुनाले उनले राजीनामा गर्नुपर्छ र उनले गृहमन्त्रीले फेरि त्यस्तै उत्ताउलो ढङ्गले के बोले भने कुनै एक ठाउँमा बोल्दाखेरि उनले कुनै टारको वा कुनै कोर्टको भए पनि दोषीलाई छोडिने छैन भन्दै उनले व्यङ्ग्य गरे कि बालकोटको भए पनि वा खुमलटारको भए पनि वा बालुवाटारको भए पनि भनेर उनले एकैचोटि केपी ओली र प्रचण्डको नजिकका मानिसहरू भए पनि छोडिँदैन भन्ने अभिव्यक्ति दिएका थिए, जुन उन त्यस खालको अभिव्यक्ति दिन कसैले उनलाई सोधेको पनि थिएन, जरुरी पनि थिएन र कसैले त्यहाँ छ कि छैन भन्ने कुरा एउटा देशको उपप्रधानमन्त्री वा गृहमन्त्रीले भन्नु पर्थ्यो। प्रधान त आफ्नो ठाउँमा छ, तर त्यसो भन्यो भन्ने बित्तिकै काँक्रा चाहिँ आफू खाने, बिहा ल्याएर चाहिँ अर्काको गालामा टाँस्दिने भन्दै बडा गेस्चर सहित केपी ओलीले गृहमन्त्रीको राजीनामा माग्नुभयो र गृहमन्त्रीको राजीनामा मागेका कुराले अहिले संसद अवरुद्ध छ। अब यो पनि कुनै तुक लाग्ने विषय होइन, यसले अर्को 5 दिन संसद बन्द भएको छ, तुक लाग्ने विषय होइन र यो पनि त्यस्तै फासफुस हुनेवाला छ। र सँगसँगै फेरि पछिल्लोपट्टि त्यसको त्यो आक्रोशलाई अझ अगाडि बढाउँदै केपी ओलीले फेरि प्रचण्डका विरुद्ध बडा चर्को रूपमा टिप्पणी गर्नुभयो कि तत्कालीन नेकपा बनेको बेलामा प्रचण्डले आफ्नो पार्टीलाई एमालेमा मिसाएनन्, एमालेमा ल्याएनन्, छुट्टै पार्टी चलाए, कार्यालय राखे, सबै गरे कि यतिसम्म कि एमालेको पैसा खाए भन्ने समेत उहाँले टिप्पणी गर्नुभयो। अब यो कुन स्तरको राजनीतिक टिप्पणी हो? माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठनले एकता भएन, भए पनि तेल एकातिर पानी एकातिर, मिक्सअप नै हुन सकेन, हुनै दिइएन। हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ,
प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएनन्। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल, केही पनि दाखिल गरेनन्। त्यो आफ्नै बनाएर राखिराखे, किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ। फेरि आचरण व्यवहार ठिक छैन भने मान्छे कसरी साथ दिन्छ तपाईँलाई, कसरी नेता मान्छ तपाईँलाई? हामीलाई नेता मान्नका लागि हाम्रो व्यवहार आचरण, बोली वचनशील स्वभाव, सबै कुरा विनम्र नम्र, जनताले रुचाउने मन पराउने खालको व्यवहार हुनु पर्यो। मन नपराउने खालको, नरुचाउने खालको व्यवहार नगरे के हुन्छ? कुन स्तरको राजनीतिक टिप्पणी हो भन्ने बारेमा चर्चा परिचर्चा सुरु भएको छ। त्यसमध्ये पनि 3 पटक प्रधानमन्त्री भएको देशको सबैभन्दा ठुलो पार्टीको प्रमुख नेताले त्यस खालको टिप्पणी गर्नु सन्दर्भ असन्दर्भले गर्दाखेरि नेपालको राजनीति कहाँ पुग्छ वा यसले कति घृणास्पदमा पुर्याउँछ र पछिल्लो पटक अझ चिन्ता गरिँदैछ कि यो परिस्थितिले कहाँ पुर्याउँछ। र सँगसँगै तर एउटा लय विचित्रको चाहिँ जुन प्रचण्डको आफ्नै स्वभावसँग नमिल्ने लय प्रचण्डले यसपटक समातेका छन्। एउटा चाहिँ सरदारको पुस्तक विमोचनको बेला बाहेक प्रधानमन्त्रीका हैसियतमा त उनी एउटा किताब विमोचनमा एउटा साथीका हिसाबले बोले, तर प्रधानमन्त्रीका हैसियतले प्रधानमन्त्री भएदेखि यता प्रचण्डको शासकीय शैली र अभिव्यक्तिमा कुनै लय नबिग्रेको पहिलो पटक देखिएको छ। त्यो एउटा प्रशंसायोग्य कुरा हो, जो प्रचण्डले सबैभन्दा धेरै ठुलो कन्ट्रोभर्सी सिर्जना गर्ने नेताका रूपमा चिनिन्छन्। कहिले उदारताले, कहिले खुसीले, कहिले रिसले। तर आज त्यो सम्पूर्ण जिम्मा पहिला प्रचण्डको कन्ट्रोभर्सी सिर्जना गर्ने जिम्मा पनि कतै उनैका सहकर्मी केपी ओलीले लिएको हो कि जस्तो देखिँदैछ। र यही बिचमा प्रचण्डको युरोप भ्रमण भयो। युरोपको रोममा भएको विश्व खाद्य सुरक्षा सम्बन्धी कार्यक्रममा त्यहाँ 3वटा कार्यक्रममा प्रचण्ड सहभागी भएर त्यो बैठकको विशेष गरिकन मुख्य उपलब्धि भनेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग प्रचण्डको द्विपक्षीय छलफल भयो, जुन कुरा नेपालको शान्ति प्रक्रिया समाधान गर्ने सन्दर्भसँग बढी महत्त्वपूर्ण ढङ्गले जोडिएको छ। त्यही कारणले उनी कता गए। त्यही बेलामा नेपालमा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यले नेपालको 3 दिने भ्रमण गरे र उनले सबै पार्टीका नेता र सबैसँग छलफल गरे। प्रधानमन्त्रीसँग इटलीमै रहेर काठमाडौँबाट भर्चुअल संवाद गरे र उनका 2वटा सन्देश थिए। नेपालले किन 2019 मा राष्ट्रपति सीको नेपाल भ्रमणको बेलामा जे सम्झौता भएका थिए ती सम्झौताहरू किन कार्यान्वयन गरेन, तिमीहरू कार्यान्वयन गर्छौ कि गर्दैनौ भन्ने चेतावनी दिएर गए। यद्यपि उनले कूटनैतिक रूपमा भने होलान्, तर उनले चेतावनी दिए। र सभामुखसँगको छलफलको सन्दर्भमा झन्डै 8 अर्ब रुपियाँ जति नेपालको डेभलपमेन्ट र गरिबी निवारणका लागि सहयोग घोषणा पनि गरे। त्यो एउटा प्रशंसायोग्य काम छ। र सँगसँगै आसन्न प्रधानमन्त्रीको चीन भ्रमणका बेलामा हुन सक्ने कुराहरूको बारेमा पक्कै पनि नेपालका सरकारी अधिकारी र माओवादी केन्द्रका नेताहरूलाई उनले सन्देश दिए होलान्। यी यस्ता महत्त्वपूर्ण घटना भइरहेको बेला प्रचण्ड युरोपबाट फर्कने बेलामा जुन सोधियो त्यहाँ यस्ता खालले राजीनामा माग्ने चलनलाई के भन्नु तपाईँ, पहिला अहिले गृहमन्त्रीको राजीनामा मागेका छन्, उनले बडो चिन्ताका साथ भने केही भइहाल्यो कि सिधै राजीनामा माग्ने अनि फास्सफुस्स हुने जसरी जुन खालको एउटा संस्कार बन्न थालेको छ, यो निकै ठुलो चिन्ताको कुरा छ। अब म साथीहरूसँग कुराकानी गर्छु। एउटा चिज भने अब मैले प्रश्न भन्नुपर्छ, राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीज्यूहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु। मैले अहिले हामी बडो उपयुक्त समयमा संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण फोरम एफएओको र त्योसँग सम्बन्धित अरू फोरममा गएर सक्रियतापूर्वक, अझ 2 दिन त यस्तो थियो कि त्यहाँ
संसारभरिका अब राष्ट्रपति, सरकार प्रमुख, सबै मन्त्रीहरू त खचाखच हलमा थियो। त्यहाँ नेपालै नेपाल देखिन्थ्यो। कि नोट स्पिकर नेपालकै सुरु गर्दाखेरि पनि नेपालकै सबै नेपालकै हुँदा त्यसले चाहिँ राम्रो सन्देश चाहिँ विश्वभरि प्रभावित भएको छ। र चाहिँ फेरि राष्ट्रसङ्घका महासचिवसँग अनि एओकै डाइरेक्टरसँग जस्तो खुला दिलले कुरा भयो, उहाँहरू नेपाललाई सहयोग गर्ने, अझ बढाउने सहयोग भन्ने कुरामा प्रतिबद्ध हुनुभएको छ। त्यो चाहिँ वास्तवमा हाम्रो सक्रियता, हाम्रो एक खालको इन्टरभेन्सन भन्छ नि, हामीले आफ्नो ठाउँबाट जो हस्तक्षेप गऱ्यौँ त्यो अझ त्यो बालबालिकाको खाद्य चाहिँ स्कुल मिल सम्बन्धी विषयमा त खुलेर प्रशंसा गरेँ। मैले बोलेर तल झल्न पाएको छैन, बधाई दिनेको ताती भयो, यही हो गर्नुपर्ने भने जस्तो भयो। र पछिका मिटिङहरू पनि शेख हसिनासँगको मिटिङ पनि अनि डाइरेक्टरसँगको मिटिङ पनि त्यसरी नै नेपालको राष्ट्रिय हितमा महत्त्वपूर्ण चाहिँ बैठक भएको मैले महसुस गरेको छु। साँच्चीकै यो निकै ठुलो चिन्ताको कुरा छ। प्रचण्ड अहिले सरकारमा भएर प्रधानमन्त्री वा गृहमन्त्री भएर उनको गृहमन्त्री भएका कारणले, उनीहरूका नेताहरूमाथि प्रश्न उठेका कारणले भनेको भए तापनि कुनै पनि विषय त्यो राजीनामाको तहको हो कि होइन भन्ने कुरा अलग कुरा हो। यद्यपि संसदमा गृहमन्त्री र अर्थमन्त्रीले यो विमानस्थलबाट भइरहेको सुन तस्करीमा नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने कुरा गम्भीर रूपमा उठेको छ। र साँच्चीकै भन्ने हो भने यसको जिम्मेवारी लिनुपर्छ। र सबैले आम रूपमा प्रश्न गर्न सकिन्छ कि विमानस्थलबाट एक क्विन्टल सुनहरू तस्करी हुन्छ, त्यो तस्करीमा के कर्मचारी मात्रको मिलेमतो छ? कर्मचारीहरू मात्रै मिलेर त्यो गर्न सम्भव छ कि गृहमन्त्री वा गृह सचिव, अर्थमन्त्री वा राजस्व सचिव समेतको पनि संलग्नतामा यो हुने गरेको छ भन्ने आम जनतालाई परेकै छ। र यसको जस्ताको तस्तै जवाब दिनका लागि यो सुनकाण्डका मुख्य अभियुक्तहरू पक्रियो, सुनमा लगानी गर्नेहरूसम्म यो अनुसन्धान पुग्यो र सुनका बिचौलिया यी सबै भरियादेखि त पक्रिएकै छ, यी सबैको भण्डाफोर भयो भने सरकारले यसको बारेमा दुधको दुध पानीको पानी जस्तो देखायो भने के कसरी तस्करी हुँदो रहेछ भन्ने प्रश्न हुनेछ। होइन, फेरि यो पनि भुटानी शरणार्थीको बेलामा तत्कालीन मन्त्री परिषद चोखो रहने, तत्कालीन गृहमन्त्री चोखो रहने, ललिता निवास प्रकरणमा त्यो सरकारी जग्गालाई निजी बनाउन मोहीको नाममा लैजान निर्णय गर्ने प्रधानमन्त्रीहरू चोखिने र अरू कारबाहीमा पर्ने जस्तै फेरि सुनकाण्डको पनि लगानीकर्ता र मुख्य पछाडि बसेर कालो धनबाट सुनमा लगानी गरेर सेतो बनाउने तस्करीको प्रपञ्च चलाउने योजनाकारहरू छोपिने परिस्थिति बन्यो भने शङ्काको सुई राम्रो काम गरिरहँदाखेरि पनि श्रेय जानेमा भन्दा जनताका मनमा अझ ठुलो शङ्का बढ्ने निश्चित छ। त्यस कारणले यी र यस्ता विषय आज नेपाली राजनीतिका एक हिसाबले भन्यो भने सबैभन्दा ठुला प्रश्न पनि हुन् र निराशाजनक परिस्थिति पनि हुन्। र सँगसँगै पछिल्लो समय र यो सरकार गठन भइसकेपछि चर्को रूपमा उठेको र एउटा सरकारले झन्डै पार लगाउने तहमा पुगेको मिटर ब्याज पीडितहरूले भोग्नु परेको हैरानीको दुर्दान्त कथा शुक्रबार मात्रै काठमाडौँ उपत्यकाभित्रको ललितपुरमा एकजना व्यक्तिले 5 लाख रुपियाँ सहयोग गरेको अनि ब्याजमा परिणत गरेको अनि ऋण बनाएको नाममा कल्पना गर्न नसकिनेसम्म पनि अपराध, बलात्कार जस्तो अपराध गर्दै गरेर सम्पूर्ण रूपमा सबै प्रकारका मानवीय स्वभाव सीमा र एउटा कमन सेन्सलाई पनि उल्लङ्घन गरेको घटना पर्दाफास भएको छ। त्यसकारणले आज 21औं शताब्दीको समाज, हाम्रो उन्नत समाज, खुला समाज, त्यो पनि राजधानी जस्तो शिक्षित, सुशिक्षित, सूचना पाउने, जानकार, सचेत समाज भन्ने ठाउँमा समेत पनि यस्ता घटना भइरहनु नेपालकै लागि एउटा कलङ्कको विषय हो। यस्ता कुराहरू भण्डाफोर भइरहेका छन् र मिटर ब्याज पीडितहरूलाई राहत दिने र मिटर ब्याजीहरूलाई कारबाही गर्ने कुरामा पनि यो सरकारले आफ्नो कदम अगाडि बढाएको छ र त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। र यी यस्ता विषय जुन जति विषयमा मुख्य गरे 4-5 वटा विषयमा जे छलफल गरियो, यी विषय सुन्दै लाजमर्दो र नेपाली समाजलाई अझ निराश बनाउने, अझ आक्रोशित बनाउने र अझ उद्वेलित बनाउने घटना हुन्। त्यसकारण यी घटनाहरूबाट नेपाली समाजलाई सकारात्मक दिशामा परिवर्तन गर्ने हो भने यसका दोषीहरू, भ्रष्टाचारका, सुनकाण्डका र मिटर ब्याज पीडितका यी अपराधी र मुख्य अपराधीहरूलाई जति बेला कानुनी दायरामा ल्याइनेछ र कारबाही हुनेछ त्यो बेला मात्र जनताले विश्वास गर्नेछन् कि यो सरकार सुशासनका बारेमा प्रतिबद्ध छ। होइन, यसलाई राजनीतिक रूपमा लेनदेनका रूपमा लगियो भने
अर्को एउटा विडम्बना बन्न सक्नेछ। दर्शकहरू फेरि पनि यी पछिल्ला केही घटनाहरू हेर्दाखेरि के देखिन्छ भने यो भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुनकाण्ड, इभन मिटर ब्याजी पीडित र मिटर ब्याजीहरूका बारेको राजनीतिक दलहरूको संलग्नता जस्ता विषयहरू माथि गरिने कारबाहीहरूका कारणले र नेपालको यो अस्थिर र एकदम डिस्पर्स पार्लियामेन्ट, यो हङ पार्लियामेन्ट नभएर डिस्पर्स पार्लियामेन्ट भएको बेलामा यो घटना अघि बढ्दै जाँदा नेपालको राजनीति अहिलेसम्म चलिरहेको स्वाभाविक राजनीतिक कोर्समै अगाडि बढ्ला वा नेपालको राजनीतिले ब्याक गियरतिर प्रवेश गर्ला भन्ने एउटा खतराको घन्टी भने बजाइरहेकै छ। त्यो ब्याक गियर भनेको के हो भने आम रूपमा बुझ्ने गरी भन्यो भने पाकिस्तानको मोडेलको राजनीति कि स्वाभाविक संसदीय राजनीति। पाकिस्तानी मोडेलको राजनीति भनेको एउटा कुनै दल वा एउटा गठबन्धन कुनै सरकारको प्रधानमन्त्री वा मन्त्री परिषद सरकारमा रहँदा ऊ सरकारमा रहिरहन्छ, सरकारबाट हटेको दिनमा त्यसको प्रधानमन्त्री या त जेलमा या निर्वासनमा या मृत्युदण्ड मारिन्छ। त्यसमध्येको सबैभन्दा ठुलो लफडा अहिले इमरान खानमाथि चलिरहेकै छ, जहाँ 500 भन्दा बढी मुद्दा लगाइएको छ, गिरफ्तारी चलेको छ र पाकिस्तान अस्तव्यस्त र अस्थिर बनेको छ। त्यसबाहेक पहिलाका सबै प्रधानमन्त्रीहरू र त्यो सबै अधिकांश राष्ट्रपतिहरू हेरियो भने या त ती मारिएका छन् या निर्वासनमा गएका छन् र राजनीतिक प्रतिशोधको रूपमा भ्रष्टाचारको मुद्दा लगाउने त्यहाँ एउटा आम राजनीतिक संस्कृति बनेको छ, जुन कुसंस्कृति हो। त्यस्तै कुसंस्कृति नेपालमा दोहोरिने त होइन भन्ने एउटा खतराको घन्टी पक्कै पनि बजिरहेकै छ। त्यसकारणले यस्तो कुरालाई सुझबुझपूर्ण रूपमा बिना राजनीतिक पूर्वाग्रह अगाडि बढ्न सके मात्र हाम्रो अस्थिर राजनीति स्थिरताको दिशामा अथवा स्थिरताको स्वाभाविक बाटोमा रहन सक्नेछ। अन्यथा यसलाई राजनीतिक प्रतिशोध सान्ने गरियो भने नेपालको राजनीतिले धेरै चाँडो, जति चाँडो यसले परिवर्तन गर्यो, गणतन्त्र ल्यायो, संघीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, धेरै अनेक समावेशी समानुपातिक सबै कुरा भएर यति स्वतन्त्रताको आज सबैभन्दा उन्मत्त अभ्यास हामीले जे गरिरहेका छौँ ती सबै एकैचोटि गर्ल्याम गुर्लुम्म हुने खतरा पनि देखिँदैछ। आशा गरौँ यस्तो नहोस् र आगामी दिनमा हामीले आगामी विषयमा छलफल गर्नेछौँ र केही समय मैले समेत यस्तो कार्यक्रम नियमित रूपमा जुन अन्तर्वार्ता गर्नेमा यो सम्भवतः मलाई पनि राजनीतिक रिसेसनले छोएर वा त्यति कुरा गर्न मन, उनै पात्र, उनै मानिस, उनै प्रश्न, उनै बनी बनाऊ जवाफ, नयाँ कुरा केही नआउने जस्तो देखेकै कारणले पनि केही सुस्ताएको र अब हामी यो कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउनेछौँ। आदरणीय दर्शकहरू, यो कार्यक्रम वा यो टिप्पणी सुनेर तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ र अर्को हप्ता हामीले विशेष अतिथिका साथ तपाईँहरू समक्ष छलफल र बहसलाई लिएर आउनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट।